सांसद सँगसँगै पहिला मेयर अहिले पनि अर्थ विभागको प्रमुख हुनुहुन्छ र उहाँले यस अस्पताल निर्माणका लागि म छु म गर्छु तिमीहरू चिन्ता नगर भनेर हामीलाई अहिले भर्खरै 10,001,00,000 रुपियाँ सहयोग गर्नु भएकोमा उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र सबैले ताली बजाएर उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न सक्दछौँ। सानो सानो थोपा थोपा मिलेर समुद्र बन्ने हो, यस्तै गरेर सानो सानो कुराहरू मिलेर हाम्रो सम्पूर्ण कुराहरू हुने हुन्। हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 का हाम्रो मान्य सन्तोष चालिसेज्यूलाई अगाडि आएर हुरेर सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुरले यो दिएको जुन माया छ, जुन साथ छ, जुन सम्मान छ, त्यसमा हामीले थुप्रै पनि के यताउता विचलित गर्ने छैनौँ। एकदम पारदर्शी रूपमा तपाईँलाई यो यज्ञ, यो अस्पताल निर्माण र कुनै पनि बिरामीहरू हजुरको लगायत नेपालका कुनै पनि क्षेत्रमा अहिले भर्खरै मलाई 3 जना भेट्न आइसक्नु भयो। मेरो 1 जना गरिब साह्रै पीडित हुनुहुन्छ, यहीँ पछाडि हुनुहुन्छ, प्यारालाइसिस भएको छ, हिँड्न पनि सक्नु, उठ्न पनि सक्नुहुन्न, उपचार गर्नु पाउनु भएन, के गरौँ भन्नुभएको थियो, हामीले चाहिँ यहाँ ल्याउनु, हामी उपचार गर्छौँ, हेर्छौँ, राख्छौँ भनेर भनेका छौँ। यस्तै हजुरहरूका प्रत्येक गाउँका कहानीहरू यस्तै हुन्। हाम्रो सन्तोष चालिसेज्यू, उहाँको परिवार, सम्पूर्ण उहाँको पार्टी लगायत सम्पूर्ण जति पनि उहाँले पुर्याएका योगदानहरूप्रति मुक्त कण्ठले प्रशंसा गर्दै यो अस्पतालको संस्थापक सदस्यको रूपमा हामीले उहाँलाई एउटा अनुरोध गर्दै थोरै केही कुरा राखिदिन अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। आदरणीय व्यास आसनमा बस्नुभएका आदरणीय गुरु, उपस्थित सम्पूर्ण जनमानसमा नमस्कार। वास्तवमा यस्ता कार्यक्रमहरूमा भाग लिनको लागि भाग्यले जुराउनु पर्छ। म चाहिँ यसो खोजी खोजी नै यस्तो कार्यक्रमहरूमा 5 मिनट भयो नि, 10 मिनट भयो नि यसो भाग लिने गर्छु र यो असाध्यै महत्त्वपूर्ण मुलुककै लागि नौलो प्रस्तुति अघि डाक्टर साहबले भनेर जानुभयो र यो कार्यक्रमको उद्देश्य चाहिँ यो मुलुकको लागि निःशुल्क स्वास्थ्य जस्तो क्षेत्रमा जुन काम चाहिँ नि उहाँले थालनी गर्नुभएको छ, खास गरी मैले पनि त्यो विषयमा महत्त्वपूर्ण हिसाबले मैले सकेको सहयोग मैले गर्नेछु भन्ने कुरा मैले यहाँ राखेँ र यो हाम्रो त्यस्ता व्यक्तिहरू यो मुलुकमा धेरै हामी यस्ता व्यक्ति छौँ। अहिले यो निःशुल्क स्वास्थ्य भने त यो नौलो अचम्मैको चाहिँ कुरा मैले यहाँ सुनेँ। यो मुलुकले अहिलेसम्म यो विषयमा सोध्न नसकेका कुरा छ। यो पवित्र उद्देश्यका साथ हामी सबैले चाहिँ एउटा कुरो के हुन्छ भने सबैले सबै सहयोग चाहिँ आफ्नो तर्फबाट हुन्छ, जसले जति सक्छ भाग चाहिँ लिनुपर्छ। मेरो चाहिँ भनाइ थियो 5 रुपियाँ होस्, 500 होस्, 5,000 होस्, 5,00,000 होस्, आफ्नो गच्ची अनुसारको यस्तो पवित्र उद्देश्यका साथ लागेको कार्यक्रममा चाहिँ सबैको चाहिँ सहयोगी भूमिका होस् भन्ने म चाहन्छु। म यो चाहिँ के बोल्दिनँ भने अब कसले कति दियो, कसले कसो गर्यो भन्नेसम्म कसैलाई चाहिँ यो अर्थ राख्दैन। मैले कति दिन उपयुक्त निस्वार्थ भावनाले चाहिँ तपाईँले दिएको 5 रुपियाँ पनि यो बन्न लागे हस्पिटलको लागि ठुलो सहयोगी भूमिका त्यसले पनि खेल्नेछ भन्ने कुरा राख्छु। सबैभन्दा निस्वार्थता त्यो आफ्नो चाहिने त्यो त्यसमा एउटा समर्पित हुने भावना, त्यो भावनाले नै ठुलो काम गर्छ। हामी सबैले यस्ता कार्यक्रममा भाग लिउँ, जसले जताबाट जसरी सकिन्छ। मैले पनि अहिले यहाँ साथीहरूले मलाई चाहिने यहाँ भाग लिने मौका दिनुभयो, बोल्ने मौका दिनुभयो, सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद। र म फेरि पनि यो कार्यक्रममा भोलिका दिनमा जोडिने नै छु र मैले फेरि यस्तो कार्यक्रममा बोल्ने गरेका थिइनँ, मलाई चाहिँ अघि नै भनिसकेका थिएँ मैले यो सुन्ने कार्यक्रममा यसरी बोलेर डिस्टर्ब भए जस्तो लाग्छ मलाई, तापनि सरी 1 मिनट मैले बोलेँ। धन्यवाद, नमस्कार, सबैको जय होस्, जय नेपाल। एकदम एकदम धेरै धेरै धन्यवाद मान्यज्यू। यो क्षेत्र नम्बर 4 को हाम्रो गगन थापा स्थानीय अभिभावक कुरा भएको थियो, आउँछु भन्नुभएको छ उहाँ पनि। अनि त्यसै गरेर हामीले 5 नम्बरको दाईहरू पनि हुनुहुन्छ, 7 को पनि आज आउँदै हुनुहुन्छ। अब अलिकति संसद भएको सकियो कि चलेछ सर? संसद अहिले संसद चलिरहेछ, त्यही भएर सकेपछि तोसिमा कार्की लगायत अरूहरू दिदीहरू पनि साथीहरू, सुमना दिदी आज विराज दाईले नै आउँछु भन्नुभएको थियो। अनि अब गृह मन्त्रालयमा अलिकति प्रेसर बढी भएर अलिकति टाइम लाग्न सक्छ भन्नुभएको छ। यसै गरेर हाम्रो सन्तोष चालिसी सरलाई हामीले एउटा संस्थापकको रूपमा हामीले यो अस्पतालमा राख्न चाहन्छौँ र उहाँप्रति एकदम कृतज्ञ छौँ। अनि यसै गरेर तपाईँलाई आज एकदमै सम्मानीय व्यक्तित्व भनौँ, उहाँ आफै बिरामी हुनुहुन्थ्यो,
हामीले सुरु दिनदेखि फोन गरिरहेका थियौँ होइन, उहाँको छोरा पनि बिरामी एकदमै गाह्रो अवस्था हुँदा हुँदै पनि हामीलाई अहिले मात्र होइन फेरि यो हाम्रो संस्थाको सुरुदेखि अहिलेसम्म एउटा प्रमुख दाता भनौँ न, हामी कहिले जाजरकोट पुग्ने फर्किने बेलामा भाडै नहुने सहर भन्नुपर्ने फोन गरेर होइन, कहिले कहिले रकेट उडाउन भनेर हिँड्ने हामी गाडी साडी भाउ सबै भाउ होइन, अन्तिममा पेट्रोल पनि नहुने कहिले काहीँ फेरि अब होइन, यस्तो यस्तो अवस्थाहरू कठिनाइहरू धेरै ठाउँमा धेरैचोटि हामीलाई पर्थे, अनि जहिले पनि सर अलिकति गरिदिन्न सहयोग चाहियो भन्ने बित्तिकै कहिले पनि नाइ नभन्ने, आज बिरामी हुँदाहुँदै पनि हाम्रो यस कार्यक्रममा आएर उरेर होइन, अहिले मैले सुरुमा 50,000 सहयोग गर्छु चाहिँदाखेरि म जति पनि गर्छु भन्ने एकदमै हाम्रो एभरेस्ट गार्मेन्ट हामीले नेपालको उत्पादन प्रयोग गर्नुपर्छ, नेपालकै कपडा प्रयोग गर्नुपर्छ भनेर हाम्रो संस्थालाई हामीलाई एप्रोनदेखि लिएर आउटरदेखि सबै कुराहरू फ्रीमा बनाइदिने, सबै हजुरहरूलाई पनि चाहियो भने एभरेस्ट ब्रान्डको नेपालमै बनेका कपडाहरू अहिले हाम्रो संसारभरि विदेशमा जान्छन् के, सिङ्गापुरमा पाइन्छ, थाइल्यान्डमा पाइन्छ, उहाँले संसारभरि गएर र होइन व्यापार गरेर र आफ्नै देशबाट गएर किन हामीले विदेश नपठाउने भनेर अहिले नेपालबाटै विदेशमा कपडा निर्यात गर्ने हुने र हामीलाई हरपल्का जहिले पनि हामीलाई सहयोग गर्ने हुने र आज यस कार्यक्रममा आएर मैले सुरुवातमा तपाईँलाई 50,000 सहयोग गर्छु भनेर हामीलाई तत्काल 50,000 सहयोग गर्नुहुने हाम्रो आदरणीय सल्लाहकार मधु छेत्री सरलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब उहाँप्रति हामी सधैँभरि कृतज्ञ छौँ, अहिले मात्र होइन होइन, उहाँको एभरेस्ट गार्मेन्ट भन्ने छ, एभरेस्ट ब्रान्डका कपडाहरू तपाईँले टाउकादेखि खुट्टासम्म सबै कुराहरू पाइन्छ, यो सबै कुराहरू गर्नुहोला हजुरलाई एकदम धेरै धेरै, हामी गाउँले पनि हो एकै ठाउँमा जन्मेको हुर्किएको होइन, दाइलाई हामीले एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले जुन नेपालमा रोजगार सिर्जना गर्नुपर्छ, व्यापारीहरू पीडामा छन् बचाउनुपर्छ भनेर भन्नुभएको थियो, अनि एकदम एकदम मधु सरलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, र अस्पताल भन्दाखेरि एउटा संस्थापकको रूपमा हामीले मधु सरलाई पनि राख्न चाहन्छौँ, र उहाँले अहिले मात्र होइन पऱ्यो भने जति पनि सहयोग गर्नुहुन्छ भन्ने आत्मविश्वास पनि छ। हाम्रो आदरणीय सरस्वती दिदी अब धेरै कुरा भन्नु परेन, हाम्रो आदरणीय सरस्वती दिदी जो येल्लो प्यागोडामा बसेर हाम्रो यस कार्यक्रममा सम्पूर्ण पार्टीहरूलाई जोड्ने, महिलालाई जोड्ने, सम्पूर्णलाई जोड्ने कामहरू गरिराख्नु भएको छ, उहाँ र दिल विकास राज भण्डारी तर्फबाट हामीलाई रु 2,00,000 सहयोग गर्नुभएको थियो, उहाँलाई पनि अगाडि आएर यो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सरस्वती दिदीज्यू उहाँले एकदमै धेरै सहयोग गर्नुभएको छ, अहिले भर्खर हाम्रो महिला सङ्घबाट म तपाईँलाई अस्पताल बनाउनलाई मैले पुरै मिलाइदिन्छु भन्नुभएको छ, हाम्रो एकदम विक्रम पाण्डेदेखि लिएर सबैलाई एकदमै एकदमै जोड्ने काम होइन, अन्य सम्पूर्ण दाताहरूलाई जोड्ने काम बोलाउने काम दिजुले अति नै धेरै गर्नुभएको छ, दिजुप्रति हामी एकदमै एकदमै धेरै कृतज्ञ छौँ। उहाँ रामेछापबाट उठ्नु भएको पनि हो संसदमा होइन, अनि एकदम महिला भएर पनि महिला अधिकारका लागि लडिराख्ने, सधैँभरि हामीलाई एकदमै साथ दिइराख्नुहुने, एकदमै धेरै माया गरिराख्नुहुने हाम्रो आदरणीय हाम्रो सरस्वती दिदीलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। ए 2,00,000 नभएको हाम्रो सायद कार्यक्रम चलाउन अझै गाह्रो पर्थ्यो होला, हामीले अलिकति धेरै हिम्मत दिनुभएको थियो आपतकालीन अवस्थामा, हजुरहरूमाथि एकदम धन्य छौँ हामी। अनि यसै गरेर हाम्रो यस कार्यक्रमलाई यसै गरेर अब एकजना व्यक्तिको नाम सायद भगवान्ले यो कृपा गरेर पठाइदिनु भएको भनौँ है, अनि हामी यस्तो अवस्थामा थियौँ, हामी काठमाडौँमा कार्यक्रम गर्ने भनिसकेपछि हामी एकदम हामी भर्खर एउटा 2-3 कार्यक्रम सकाएर आएको थियौँ, मुक्तिनाथ गएर हामीले पार्वती जन्मेको स्थानलाई अलिकति इस्टाब्लिस गरेर होइन मुक्तिनाथ गएर हामी अध्ययनहरू गरेर भुटानबाट कार्यक्रम गरेर काठमाडौँ आउँदाखेरि हामीलाई एकदम गाह्रो थियो, गुरु पनि भर्खरै इन्डियाबाट आसामबाट कार्यक्रम गरेर बुवामाको श्राद्ध पनि छोडेर आउनु भएको थियो, सुरुमा हामीलाई पहिलो हिम्मत दिनुहुने, पहिलो सहयोग गर्नुहुने, पहिलो हामीलाई यो आत्मबल दिएर मैले तपाईँलाई भर्खरै क्यास दिन्छु तपाईँहरू सुरु गर्नुहोस् भनेर उहाँले सहयोग मात्र होइन त्यसपछि म खाद्यान्न हेर्छु भनेर अहिले पनि दिन रात यो चामल ल्याउने, दाल ल्याउने, तरकारी ल्याउने, सम्पूर्ण भक्तजनहरूलाई खुवाउने ओर्ने सम्पूर्ण काम गरिराख्नु भएका यसका एउटा कर्ता भनौँ सङ्कल्पकर्ता महोदय धेरै मिहिनेत गर्नुभएको लागिराख्नु भएको हाम्रो विनोद पौडेल सरलाई उहाँले 50,555 सहयोग गर्नुभएकोमा हृदय हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, र अगाडि आएर हजुरलाई सम्मान त हामीले यसले गर्न पुग्दैन है, सम्मानका लागि शब्द पनि छैन होइन, हजुरको योगदानलाई हामीले अब एकदम मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ, र हजुरले जुन योगदान पुर्याउनु भएको छ होइन, हामी त काँचै थियौँ, कच्चा थियौँ, हामीले पहिलो माया के गरेको, अहिलेसम्म हामीले कुनै माया के गरेका थिएनौँ, जतिखेर हाम्रो गुरुको आदेश भयो, हाम्रो विनोद गुरुको विनोद दाईको हाम्रो साथ पाइयो, सम्पूर्ण गुरुहरूको आशीर्वाद पाइयो, त्यसले गर्दाखेरि सम्मान भनौँ न एउटा सफल भएको छ यो कार्यक्रम, त्यही भएर हजुरहरूमाथि हामी एकदम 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 कोटी कोटी प्रणाम गर्न चाहन्छौँ, र हजुरले गर्नुभएको सहयोगप्रति एकदम एकदम कृतज्ञ गर्न चाहन्छौँ, एकदम धन्यवाद दिन चाहन्छौँ।
अहिलेसम्मकै भनौँ न सबभन्दा ठुलो सहयोग चाहिँ हामीलाई भद्रकुमारी घलेले 1 करोड बराबरको जग्गा दिनुभएको छ। अहिले वहाँ हामीले पर्सि उहाँको प्रतिनिधिलाई बोलाउँछौँ। उहाँले गागल फेदीमा 1 रुपनी जग्गा ए निशुल्क अस्पताल सञ्चालन गर्नका लागि र त्यो बेचेर यहाँ ल्याएर दिनका लागि पनि दिनुभएको छ। उहाँप्रति अब हामी अब धेरै नै प्रशंसा गर्न चाहन्छौँ। उहाँले जुन कदमहरू सामाजिक कामहरू गर्नुभएको छ, जुन अभियानहरू उठाउनु भएको छ, भद्रकुमारी घले दिज्यूले एउटा अनाथ आश्रम बनाउने, वृद्धाश्रम बनाउने, एउटा भनौँ न अनाथकालाई पढाउने एउटा विद्यालय, एउटा सङ्ग्रहालय, एउटा गुम्बा जुन बनाउनु भएको थियो, म त्यहाँको उपाध्यक्ष पनि थिएँ। आजभन्दा 5 वर्ष अगाडिदेखि उहाँको हरेक वर्ष जन्मदिन हामीले मनाइदिन्थ्यौँ, निशुल्क स्वास्थ्य शिविरहरू गर्थ्यौँ। अनि आमाको एउटा अधुरो सपना थियो, दुईवटा सपना अधुरो थियो, एउटा हानेको गरिब बिरामीहरूको लागि निशुल्क उपचार हुने अस्पताल बनाउनु बाबु भनेर उहाँले मलाई आजभन्दा 5 वर्ष अगाडि जम्मा दिनुभएको थियो। अहिलेसम्म मैले गर्न पाएको थिइनँ जग्गाहरूको लफडाले गर्दाखेरि। अहिले हाम्रो मेयर साहब आएर भत्काइदिनु भयो, ठिकै छ, केही भएन होइन। अनि हामीले उहाँकै जग्गा लिएर बाहिरतिर अर्को हाम्रो मनाउँदैछौँ। उहाँकै नाममा हामीले एउटा वृद्ध अस्पताल स्थापना गर्ने सङ्कल्प पनि यहीँबाट गर्न चाहन्छौँ र उहाँको अधुरो पाहुनाघर बनाउने चाहना नै हामीलाई पुरा गर्ने बाचा पनि यहीँबाट गर्न चाहन्छौँ। र आमाले नमर्दै यो अस्पताल बनाउनु पर्नेछ, अनि त्यही भएर हामीले सकेसम्म छिटो यही 7 दिनभित्रै हाम्रो शिलान्यास गर्ने योजना हो। आज हामी पशुपति विकास कोषबाट जग्गाको लागि हामी कुरा गर्न गएको थियौँ। हाम्रो सिद्धनाथ गुरुले माथि गोरखनाथको पछाडि घरमा सुरु गर भनिसकेका छ, हामी त्यहीबाट पनि सुरु गर्छौँ होला। सुरुमा चाहिँ हामीले उहाँकै नामबाट एउटा वृद्धबाटै हामीले सुरु गर्छौँ र बिस्तारै सबै अस्पतालहरू हामीले बनाउँदै जान्छौँ भन्ने बाचा पनि गर्न चाहन्छु। हाम्रो एकदमै यस कार्यक्रमलाई माया गरेर हाम्रो लक्ष्मी रमण बनज्यू, अब जो सुरु दिनदेखि यो आएर र मान्छे ल्याउनदेखि लिएर होइन एउटा सङ्कल्प गरेर एउटा सकारात्मक सोच, सकारात्मक परिवर्तनसहित केही गर्नुपर्छ भनेर एउटा नयाँ सोच, नयाँ जागर साथ दिनुपर्छ, युवाहरूलाई हौसला दिनुपर्छ भनेर हामीले यस कार्यक्रममा रु 5,115 सहयोग गर्नुभएकोमा हाम्रो श्री लक्ष्मी रमण बमज्यूलाई पनि अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हजुरको सानसानो सहयोगले होइन 10 रुपियाँ भएको मान्छेले 5 रुपियाँ सहयोग गर्नु र 5 लाख रुपियाँको मान्छेले 50 रुपियाँ सहयोग गर्नु 5 रुपियाँ ठुलो कुरा हो है त, होइन मन हो भाव हो हामीले खोजेको। हामीले चाहिँ पुग्ने कसैलाई नै होइन यतिले पनि पैसाले कहिले कसैलाई पुगेको पनि छैन, पैसा चाहेर पनि होइन। जस्ट हामीलाई के भन्दाखेरि अलिकति सानसानो सहयोग, सानसानो परम्परा हाम्रो भएकाले सहयोग गर्ने, मन्दिर स्थापना गर्ने, विद्यालय स्थापना गर्ने, गुरुकुल स्थापना गर्ने, यो नयाँ कुरा होइन, यो पुरानो संस्कार संस्कृति हो। हामीले अरूलाई हामीले धर्म मासी भन्छ, हाम्रो धर्म सबभन्दा धेरै किन मासी छ थाहा छ? हाम्रो धर्म सपन्न डेरै किन बाँचेछ भन्दाखेरि चाहिँ एउटा मुख्य कारण भनेको गरिब हुनु र बिरामी हुनु हो। गरिब बिरामीलाई हामीले हेर्दैनौँ नि त हाम्रो धर्ममा। यहाँ आयो भने पनि हाम्रो हेर्ने बानी त छैन। तपाईँलाई थाहा छ मुस्लिमकोमा 45% कमाइ दान गर्छन् उनीहरूले, क्रिस्चियनकोमा हेर्नुहुन्छ तपाईँहरूले 15-25% जहिले दान गर्नै पर्छ उनीहरूको। यो सुरु गरेको त हाम्रै हो नि त, यो संस्कार त हाम्रो हो नि त, दान गर्ने होइन सबै गर्ने परम्परा त हाम्रो हो नि त। हाम्रोबाट उनीहरूले सिके, उनीहरूले संसारमा आफूलाई बढाइरहेछन् के। अहिले पनि हेर्नुभयो भने गाउँ गाउँमा जाँदै हाम्रो क्रिस्चियनिटी अरिन धर्म फैलाउनुमा सबभन्दा ठुलो हात कि त बिरामी भनेर कि जातको नामले भइरहेछ के। हो हाम्रो मूल धर्म भनेकै प्यासीलाई पानी दिनु धर्म, हाम्रो कुनै पनि धर्म हामीले यही धर्म भन्दैनौँ। हाम्रो वैदिक सनातन एकदम महान छ, एकदम अपरम्पार छ। अरूको धर्मलाई नराम्रो भन्नु आफैमा अधर्म हो। हामी सम्पूर्ण धर्म, सम्पूर्ण भगवान्हरूको सम्मान गर्छौँ होइन। त्यो हुँदाखेरि चाहिँ हाम्रो धर्म नमासिनका लागि होइन, भोकालाई भोजन, प्यासीलाई पानी, बाँच्न पाएकालाई बाँस र रोगीलाई उपचार हामीले गर्नै पर्छ है। कोही छिमेकमा भोकै बसिरहेछ र आफूले खाइरहेछौ भने तिमी भनौँ न तिमीले पाप गरिरहेछौ। कोही तिम्रो छिमेकमा बाटोमा सुतिरहेछ, तिमी चित्रकोट आनन्दले सुतिरहेछौ भने तिमी पाप गरिरहेछौ। तिम्रो प्राण र उसको प्राण बराबर हो होइन, सबै प्राणको बराबर उत्तिकै भ्यालु हुनुपर्छ भन्ने जुन हाम्रो सोच छ त्यही अनुसारले हाम्रो लक्ष्मी रमण बमज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यसै गरेर हामीलाई यस मागेको लागि वासुदेव ढकालज्यूले रु 5,000 सहयोग गर्नुभएको छ। वासुदेव ढकाल सर जो सुरुदेखि नै यो कार्यक्रमका लागि निकै अग्रसर हुनुहुन्छ, निकै लागिराख्नु भएको छ, निकै धेरै मिहिनेत गरिराख्नु भएको छ, वासुदेव ढकाल सरलाई अगाडि आउन हार्दिक अनुरोध गर्न चाहन्छौँ। थुपा थुपा मिलेर होइन समुद्र हुने हो, यसै गरेर हुने हो। मैले एउटा कुरा अलिकति भन्न ऊ छ, यहाँ हाम्रो एकदमै आदरणीय व्यक्तित्व होइन, एकदम पूर्व माओवादी बाल लडाकुका प्रमुख, एकदमै समाजसेवी, एकदमै आध्यात्मिक व्यक्तित्व लेलिन विष्ट आइपुग्नु भएको छ, हाम्रो युथ फाउन्डेसनको संस्थापक संयोजक। सुरुदेखि हामी सँगै छौँ कोरोनादेखि, उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँले पनि मैले सकेको 1-5 लाखसम्म डोनेसन म ल्याउँछु भन्नुभएको छ। उहाँप्रति हामी एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
एकदम धेरै धेरै अनि त्यसै गरेर हाम्रो कृषि विभागमा हैन कृषि प्रेस लगायतका कृषिबाट धेरै काम गर्नु हुने हाम्रो एकदमै आदरणीय युथ फाउन्डेसनका अत्यन्त अत्यन्त व्यक्तित्व एक्टिभ व्यक्तित्व गाउँगाउँमा जाने कृषि सिकाउने अभियान गर्ने हाम्रो अशोक टन्डनज्यूले यो हस्टेलको शिलान्यास हुने बित्तिकै मैले 1,00,000 रुपियाँ सहयोग गर्छु भन्नुभएको छ उहाँप्रति नै हामी एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ हजुरले यो उमेरमा यो टाइममा गर्नुभएको यो योगदानप्रति एकदम एकदम धेरै धन्यवाद दिन चाहन्छौँ यसै गरेर हाम्रो मनोज अधिकारी नेपाल उपभोक्ता महासङ्घको अध्यक्ष केन्द्रीय अध्यक्ष होइन हाम्रो यहाँ आउनु भएको छ उहाँलाई पनि म अगाडि आइदिनु हुन र उहाँले चाहिँ म आज मैले सबैलाई ल्याउन भ्याइनँ भोलि म आउँछु सबै टिमलाई ल्याएर टिमको तर्फबाट सहयोग गर्छु भन्नुभएको छ उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छौँ पूर्व सुरक्षाकर्मी परिषदको टिम अहिले भर्खर यहाँ बसेर अलिकति हामीले सहयोग 1-2 लाखले पुग्दैन होला तपाईँलाई धेरै चाहिन्छ होला आज हामी जान्छौँ हिजो हामी बैठक बस्यौँ अझै उठाउँछौँ ल्याएर भोलि सहयोग गर्छौँ भनेर अहिले भर्खरै जानुभएको छ उहाँलाई नि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ नेपाल च्याम्बर अफ कमर्सको तर्फबाट अध्यक्ष राजेन्द्र मल्ल लगायतको टिमले हामीलाई ₹5,00,000 सहयोग गर्नुभएको छ उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ अब हाम्रो एकदमै यस कार्यक्रममा अब 90 वर्षको आमाले कस्तो राम्रो काम गर्न थालेछन् बाबुहरूले नातिहरूले म चाहिँ यिनीहरूलाई सहयोग गर्छु भनेर हाम्रो डिबुल कुमार ठकुरी हाम्रो आमाले गाउँबाट आएर उरेर हामीलाई यहाँसम्म आएर यहाँसम्म पालेर ₹5,005 सहयोग गर्नुभएकोमा हाम्रो डिबुल कुमारी ठकुरी 90 वर्षको आमालाई अगाडि ल्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँप्रति हाम फ्रेम गरिदिनु न फ्रेममा राख्दैन हाम्रो डिबुल कुमारी आमा 90 वर्षको आमाले पनि हामीलाई ₹5,005 उहाँबाट आएर उठेर हामीलाई यति सहयोग गरिदिनु भयो उहाँहरूको जुन माया छ जुन भाव छ जुन शब्दाव छ त्यसलाई हामीले सायद मुक्त कण्ठले केहीले पनि प्रशंसा गर्न साह्रै गाह्रो हुन्छ होला अनि आमा हिँड्दै हिँड्न गाह्रो हुँदा हुँदै पनि हिँड्दै हिँड्दै यहाँसम्म आएर जुन उहाँले सहयोग गरिदिनु भएको छ यसलाई हामीले सायद सम्मान गर्नुको लागि शब्दै छैन होला यही सोच यही विचारले गर्दाखेरि हामीलाई ऊर्जा आएको हामीलाई जोस मिलेको हामीलाई जाँगर मिलेको हजुरहरूको ₹5,00,000 पनि 1,00,000 च्यानल दियो भने ₹5,00,000 हुन्छ है अहिले हामी 3 करोड नेपाली छौँ 15 लाख हुन्छ 15 करोड हुन्छ 15 करोड भयो भने हाम्रो एउटा हस्पिटल मजाले बन्छ होइन यहाँ सबैलाई सेवा सुविधा निःशुल्क दिन सकिन्छ हामी डक्टरले जिन्दगीभर पैसा लिन्नौँ यहीँ हामी 25 जना डक्टर छौँ कसैले पनि 1 रुपियाँ पनि जिन्दगीभर लिन्नौँ र हरेक दिन हामी आएर सेवा गर्छौँ भन्ने बाचा पनि हामी यहीँबाट गर्न चाहन्छौँ यति मात्र होइन हामीसँग 300 जना डक्टरको टोली छ कोहीले पनि 1 रुपियाँ लिने छैन हजुरको सेवामा होइन औषधिका लागि औषधि व्यवसाय सङ्घहरूलाई हामीले भनेका छौँ उहाँहरूले पनि साथ दिन्छ भन्नुभएको छ त्यहाँबाट हामी औषधिहरू लिनेछौँ हामी फलाम कम्पनीलाई फलाम दिनुहोस् सिमेन्ट कम्पनीलाई सिमेन्ट दिनुहोस् बालुवा कम्पनीलाई बालुवा दिनुहोस् इँटा कम्पनीलाई इँटा दिनुहोस् भनेर श्रमदान गरेर हामीले यो बनाउँदैछौँ हाम्रो आमाप्रति एकदम धन्यवाद दिन चाहन्छौँ उहाँले दिनुभएको सम्मानप्रति यही कार्यक्रमलाई अस्पताल बनोस् भनेर अनि हामीलाई एकदमै माया गरेर सुभद्रा सिमखडाजीलेहरू 3,000 दिनुभएको छ उहाँको परिवार लगायत सम्पूर्णको उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ हाम्रो अशोक टन्डनजी जसले चाहिँ यहाँ शिलान्यास हुने बित्तिकै 1,00,000 दिन्छु भन्नुभएको छ उहाँलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु युथ फाउन्डेसनका हाम्रा कृषि विभाग हेर्नुहुन्छ हाम्रो डिजिटल साउजी राजा नेपानेजीले म 20,000 रुपियाँ सहयोग गर्छु भन्नुभएको छ युथ फाउन्डेसनका हाम्रो एकदम सक्रिय सदस्य हाम्रो राजा नेपानेजीलाई पनि म अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु अशोक सर हजुर एकचोटि अगाडि आइदिनु होला हाम्रो गुरुदेवले माला लगाइदिनुहुनेछ र बिस्तारै हामीले प्रमाणपत्रहरू पनि दिनेछौँ हाम्रो अशोक टन्डन अर्घाखाँची जिल्लाको हिरा हुनुहुन्छ कृषि प्रेस भनेर उहाँले गर्नुभएको छ कृषि लगायत धेरै कार्यक्रमहरू गर्नुभएको छ उहाँले यति धेरै कृषि प्रबन्धनमा र वित्तीय संस्था प्रबन्धनमा धेरै ठुलो योगदान छ हाम्रो हरेक कार्यक्रममा जहाँ पनि पुग्नुहुन्छ कहिले ककनी पुगेर उहाँले भनौँ न यो हामीलाई स्ट्रबेरी लिएर आइदिनुहुन्छ कहिले काहीँ कता पुगेर ड्र्यागन के फ्रुट ल्याइदिनुहुन्छ हाम्रो टिमको एकदमै एक्टिभ हाम्रो 1,00,000 रुपियाँ सहयोग गर्छु भन्नुभएको छ हाम्रो होइन शिलान्यास हुने बित्तिकै हाम्रो अर्घाखाँची जिल्लाको सान हाम्रो अशोक टन्डन सरलाई एकदम धन्यवाद दिन चाहन्छौँ अह मैले हाम्रो सुभद्रा सिमखडाजी अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ
हाम्रो दुर्गा केसीजीले रु 2000 सहयोग गर्नुभएको छ अनि हाम्रो जुन महागेका लागि हजुरलाई अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु यसै गरेर हाम्रो रामकृष्ण अधिकारी जापानबाट यही कार्यक्रमलाई भनेर म पनि सहभागी हुन्छु म पनि सहयोग गर्छु भनेर आउनु भएको छ मैले अलि धेरै सहयोग गर्छु अहिले भर बोलिनँ भन्नुभएको छ उहाँलाई नि एकदम धेरै धेरै धन्यवाद दुर्गा केसीजी हजुर यहाँ नजिक हुनुहुन्छ भने अगाडि आइदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु सङ्गीता पौडेलजी हाम्रोमा यस कार्यक्रममा उहाँले हजुर हजुरले पुर्याउनु भएको योगदानको हामी प्रशंसा गर्न निकै नै शब्द कमी पर्छ हजुरले यहाँ पूजापाठदेखि लिएर सबै कार्यमा रु गरिराख्नु भएको छ रु 1110 रुपियाँ होइन हाम्रो आदरणीय तपाईँले सुनिराख्नु भएको छ होला मिडियामा देखिराख्नु भएको छ होला हाम्रो एकदमै पूजनीय एकदम आदरणीय दिदी गायिका समाजसेवी होइन समाजमा परिवर्तन हुनुपर्छ भनेर उहाँ हिँड्दै गर्दा 1150 रुपियाँ उहाँले सहयोग गर्नुभएकोमा उहाँलाई नै हामी एकदम एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ भवानी सुवेदीजी हजुर हजुरले पुर्याउनु भएको योगदान हजुरले गर्नुभएको सहयोगप्रति एकदम धन्यवाद दिन चाहन्छौँ रु 1100 रुपियाँ सहयोग गर्नुभएकोमा भवानी सुवेदीजीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ रु कौशिला पाण्डेजी कौशिला पाण्डेजी उहाँ अब एकदम हाम्रो जिल्लाकै हुनुहुन्छ उहाँले सुरुमै सहयोग गर्नुभएको थियो मलाई भन्नुभएको थियो उहाँले 1005 रुपियाँ सहयोग गर्नुभएकोमा उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छौँ भुला रेग्मीजी उहाँले 1011 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई पनि अगाडि आइदिनु हुन एकदम हार्दिक अनुरोध गर्न चाहन्छौँ हाम्रो भुला रेग्मीजी हजुरहरूको सानो सहयोगले पनि हाम्रो ठुलो योगदान पुर्याउने गर्दछ हामी 100 जनाले हजार उठायौँ भने पनि 1,00,000 रुपियाँ हुन्छ त्यसले पनि हाम्रो धेरै कामहरू गर्न सकिन्छ 2-4 हजारवटा सिटामल किन्न पुग्छ त्यसले 2-4 हजारजनालाई होइन ज्वरो कम गर्न पुग्छ त्यसले होइन 2-4 सयवटा जीवनजल किन्न पुग्छ त्यसले 2-4 वटा गाउँमा होइन हामी निःशुल्क स्वास्थ्य शिविर गर्न पुग्छ त्यही भएर हजुरहरूको सानो सहयोग पनि हामीलाई ठुलो हुने एउटा बाचा पनि गर्न चाहन्छौँ शेखर राणा भट्टजीले हामीलाई रु 1000 सहयोग गर्नुभएको छ उहाँलाई पनि अगाडि आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ हाम्रो प्रमिला पाण्डेजीले हामीलाई रु 1000 सहयोग गर्नुभएको छ उहाँलाई पनि अगाडि आएर सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ त्यसै गरेर विमला पाण्डेजीले हामीलाई रु 1000 सहयोग गर्नुभएको छ उहाँलाई नि अगाडि आएर हार्दिक अनुरोध गर्न चाहन्छौँ कल्पना चिमरियाजीले हामीलाई रु 1000 सहयोग गर्नुभएको छ कल्पना चिमरियाजीलाई हृदयदेखि धन्यवाद दिँदै अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छौँ श्री थमन बहादुर बस्नेतजीले रु हामीलाई 1000 रुपियाँ सहयोग गर्नुभएको छ उहाँलाई नि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ सहयोग भन्ने सानो ठुलो हुँदैन मन हो मनको सम्पूर्ण मैले यहाँ नाम लिन बिर्सेका गङ्गा सुवाल होइन त्यसै गरी धनराज गिरी बादीदाल बिक तिर्सना बिक अनि हाम्रो सङ्गीता पौडेल त भइसक्यो अनि हरिप्रसाद मैनाली देविका फुयाल त्यसै गरेर लगायत सम्पूर्ण जतिले पनि सहयोग गर्नुभएको छ हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ सानो सहयोगले नै मान्छेमा आशा पलाउने हो हाम्रो यहाँ निशुल्क निरोगीहरूको लागि एकदम गरिब दुःखीहरूको लागि अस्पताल बन्यो भन्ने बित्तिकै देशैभरिकाले एउटा ऊ गर्न पाउनेछन् होइन परिवर्तन गर्न पाउनेछन् देशैभरिकाले एउटा नयाँ सङ्कल्प गर्न पाउनेछन् केही नयाँ जोस र नयाँ जागर पाउनेछन् बिरामी परेर म बुढेसकालमा औषध नपाएर मर्ने हुँ कि भनेर कसैलाई सोच्नुपर्ने छैन बुढेसकालमा म एक्लै हुने हुँ कि भनेर सोच्नुपर्ने छैन हजुरको लागि हामी छौँ सकेको हामी हजुरको गाउँमै आएर सेवा गर्छौँ घर घरमै डाक्टर पुर्याउँछौँ घर घरमै नर्स पुर्याउँछौँ भन्ने बाचा हो नसके पनि तपाईँहरूसँग पैसा छैन केही छ भने चिन्ता नगर्नुहोस् हामीसँग आउनुहोस् यहाँ पशुपति नाथकै चरणमा बसेर उहाँकै कृपाले हजुरहरूलाई जिन्दगीभर गरिब दुःखीहरूलाई पैसा बिना पनि औषधि उपचार पुर्याउने बाचा हाम्रो सम्पूर्ण टिमको तर्फबाट हाम्रो सम्पूर्ण गुरुहरूको तर्फबाट गर्न चाहन्छौँ र एकजनाले हात उठाइराख्नु भएको छ एकदमै धन्यवाद दिन चाहन्छौँ हाम्रो लेलिन विष्ट सर मनोज सर हाम्रो राजन सर हाम्रो अशोक सर लगायत सम्पूर्ण सरलाई एकदम धन्यवाद दिँदै सम्पूर्ण हाम्रो आजको यस कार्यक्रममा पाल्नु भएकोमा हाम्रो अत्यन्त हाम्रो पूजनीय गुरु हाम्रो श्रीनाथ गुरु जो एकदमै उहाँकोसँग यति धेरै ज्ञानहरू छ
हामीलाई स्वयं नरेन्द्रनाथको सम्पूर्ण ज्ञानहरू उहाँले नै दिनुहुन्छ, उहाँले नै सिकाउनुहुन्छ। आजभन्दा तीन हप्ता अगाडि उहाँले नेपालको पाल वंश भने कस्तो हो थाहा छ? नेपाल भने नेरिसी र पाल वंश मिलेर भनेको। पाल वंशको राजा जुम्लामा हुँदाखेरि मैसुरदेखि कर्नाटकदेखि होइन बेङ्गलोरदेखि होइन हाम्रो मुम्बईदेखि गोवासम्मकाले जुम्लामा कर बुझाउन आउँथे। यी प्रमाण हेर भनेर उहाँले हामीलाई प्रमाण देखाउनु भएको थियो, सबै कुरा देखाउनु भएको थियो, हामीलाई ज्ञानहरू दिनुभएको थियो। स्वयं शिवको रूपमा हाम्रो श्रीनाथ महाराज आउनु भएको छ, स्वयं विष्णुको रूपमा हाम्रो चैतन्य कृष्ण प्रभु आउनु भएको छ। अब उहाँहरूकै मुखार बिन्दुबाट देववाणीहरू ज्ञानका कुराहरू हामीले सुन्नेछौँ। अहिलेका लागि बिताउन चाहन्छु, धन्यवाद। महाराजजीलाई के बोल्नुहुन्छ भनेको मन्टो हल्लाइहाल्नु भयो, मुस्कुराउनु भएको छ। अब हाम्रो भगवान् श्रीकृष्णलाई नै आज बोल्न दिने जस्तो छ। एकचोटि भीष्म पितामह जस्ता अथक योद्धा महापराक्रमी भीष्म पितामहलाई यो यज्ञमा निमन्त्रणा गरौँ। एकचोटि कता हुनुहुन्छ? के गर्ने होला अब? बडो संकोच मैले, बडो संकोच। हे भगवान्, अब यी मेरा पाण्डव र कौरवहरूलाई रोक्न सकेन जस्तो छैन। बडो आपत, बडो संकोच, बडो संकोच। हे प्रभु, म के गरौँ? पाण्डव र कौरवहरूको युद्ध निश्चित छ। बडो संकोचमा परे। के कामले आयो यहाँ? के काम हो आज हजुरले? हजुर यति ठुलो धनुषधर भएर पनि त्यो अर्जुनलाई रोक्न सक्नु भएन पितामह? मलाई अत्यन्त दुःख लागिरहेको छ। अरे दुर्योधन, तिमी के कुरा गरिरहेका छौ? पितामह, आज त्यो अर्जुनको कारणले हामीलाई कति बाधा अवरोध आइपरेको छ हजुरलाई थाहै छ पितामह? त्यो हो, मलाई पनि थाहा छ। तर तिमी मलाई किन आरोप लगाइरहेका छौ यस्तो? हो पितामह, हजुर यति ठुलो धनुषधारी भएर पनि त्यो एउटा अर्जुनले हराउन सक्नु भएको छैन आजसम्म। हजुर के गर्दै हुनुहुन्छ? के हेर्दै हुनुहुन्छ? कि हामी हाम्रो सबै दुर्गति भएको हेर्न चाहनुहुन्छ हजुरले? होइन दुर्योधन, यस्तो कदापि पनि होइन। मैले पनि सोचिरहेको छु, मैले पनि चिन्तन मनन गरिरहेको छु, अब के गर्दा ठिक हुन्छ भनेर। पितामह, हजुरले आज मलाई एउटा वाचा गर्नै पर्छ पितामह। अरे दुर्योधन, तिमी कस्तो वाचाको कुरा गर्दैछौ? हो पितामह, म बडो सङ्कटमा छु, बडो आपदमा परिरहेको छु, तिमी वाचाको कुरा गरिरहेका छौ? अरू कुरा केही थाहा छैन पितामह। हजुरले जसरी भए पनि मलाई वचन दिनुपर्छ कि हजुरले त्यो अर्जुनलाई जसरी भए पनि बात गर्नुहुनेछ, हराउनु हुनेछ। बाचा गर्नुहोस् मलाई। हे दुर्योधन, बडो सङ्कोचमा पार्यो भने तिमीले मलाई। ठिक छ, तिम्रो वचन अनुरूप मैले तिमीलाई भाषा गर्छु,
ठीक छ अहिलेलाई म गए हजुरले बाचा अनुसार पक्की आफ्नो वचन निभाउनु हुनेछ पिताश्री अवश्य गुरु अबाट कहिले पनि भन्ना पिता हुँदैन हस्त मलाई विश्वास जाओ कस्तो संकट आइलाग्यो आज पाण्डव र कौरवहरूको युद्ध नै निश्चित भइसकेको छ हे प्रभु बचाउनुहोस् भगवान् म पनि लाग्छ यसो दरबारतिर जानु पर्यो घर सबै सुनसान रहेछ कता गएछ बिहान भरि दिन भरि डुल्दा डुल्दा थकाइ लागिसकेको छ अब एकैछिन भए पनि आराम गर्नु पर्यो विश्राम गर्नु पर्यो यही पलेटीमा विश्राम गर्नु पर्यो अब ताकि अर्जुन को बध गर्छु भनेर हे प्रभु कस्तो संकोच आइलाग्यो अर्जुनलाई खबर पुग्यो कि पुगेन ओहो कतै अनर्थ त हुने होइन अर्जुनको बध भयो भने बर्बाद हुन्छ ओहो यो खबर पुर्याइहाल्न पर्ने भयो यो कठिन घडीमा पनि सयन गरिरहेको देखिरहेको छु तिमी हे पार्थ अरे पार्थ नारायण वासुदेव आज हजुर मेरो कुटीमा हे पार्थ म यो के देखिरहेको छु होइन के भयो नारायण म आश्चर्यचकित भएको छु किन यसरी आत्तिरहनु भएको छ नारायण अरे पार्थ मैले हजुरलाई स्वयं गरिरहेको देख्दा म आश्चर्यचकित भएँ पार्थ होइन के भयो किन यसरी आत्तिराख्नु भएको छ मेरो वासुदेव मेरो नारायण हे पार्थ तिमी यसरी स्वयं गरिरहेका छौ ताकि तिमीलाई केही पनि कुरा थाहा छैन नै मलाई त केही थाहा छैन नारायण अरे के कुरा होला तिमी कस्तो कुरा गरिरहेका छौ पार्थ तिमी थाहा नभए जस्तो नगर लोकमा अधिपति सबै प्रभु भगवान देवी देवताहरूले यो कुरा थाहा भइसकेको छ आज तिमी त्यही कुरो थाहा छैन भनिरहेका छौ होइन नारायण म त दिनभरिको थकानले गर्दाखेरि स्वयं कक्षामा यसो पल्टिरहेको थिएँ भुसुक्कै निदाएछु नारायण एक्कासी हजुर आएर बोलाउँदा पो झासङ्ग भएर जागे म अरे पार्थ तिमी कस्तो कुरा गरिरहेका छौ पार्थ आज
आज भीष्म पितामह र दुर्योधन भेटिने कुरा गर्दाखेरि दुर्योधनले भीष्म पितामहसँग वाचा मागेका थिए। नारायण, कस्तो वाचा मागेको छ? हे पार्थ, आज दुर्योधनले भीष्म पितामहसँग अर्जुनको वध गर्नु भनेर वाचा मागेको छ। त्यो कुरा भीष्म पितामहले वाचा गरिसक्नु भएको छ। त्यो कुरा तिमीलाई थाहा छैन? रे वासुदेव, हे अर्जुन, यो सत्य बोलिरहेको छु म, कुनै मिथ्या वचन बोलिरहेको छैन। आज तिमी यो संकटमा, यो घडीमा शयन गरेर बसिरहेको देख्दा म साह्रै आश्चर्य भएँ अर्जुन। वासुदेव, नारायण, यो सबै चिन्ता, यो मेरो चिन्ता सबै हजुरले लिइराख्नु भएको छ। जब हजुर हुनुहुन्छ मलाई के को चिन्ता? नारायण, हे अर्जुन, आज पितामहले तिम्रो वध गर्छु भनेर वाचा गरिरहँदा चिन्ता कसरी हुँदैन अर्जुन? मलाई तिम्रो वध हुन्छ भन्ने खबर पाउने बित्तिकै म तिमीलाई भेट्न आएको, तर तिमी यसरी शयन गरेको देख्दाखेरि म साह्रै साह्रै आश्चर्यचकित भएँ। अर्जुन, केही चिन्ता गर, अब केही सोच्नु पर्छ। हे वासुदेव, हे नारायण, जब मलाई कुनै ठुलै आपद विपद परिहाल्छ, मेरो चिन्ता गर्ने स्वयं साक्षात नारायण हजुर हुँदै हुनुहुन्छ। अनि म के को चिन्ता गरौँ नारायण? हे अर्जुन, आज पितामहले प्रतिज्ञा गरिसक्नु भएको छ तिम्रो वध गर्ने भन्ने। यो कुरा सामान्य लाग्छ होला तिमीलाई सुन्दा, तर यो कुरा सामान्य होइन। आज युद्धमा जे पनि हुन सक्छ। हे नारायण, जति सुकै ठुलो युद्ध भए पनि जब मेरो सारथी मेरो साथमा हुनुहुन्छ, मेरो भगवान, मेरो नारायण मेरो साथमा हुनुहुन्छ भने मलाई डराउनु, मैले चिन्ता गर्नु कुनै आवश्यक ठान्दिन नारायण। हे अर्जुन, तिमी कस्तो कुरा गरिरहेका छौ? कतिपय कुराहरू मैले सामर्थ्य गर्छु भन्दा पनि मेरो तागतले नभ्याउन सक्छ, मेरो हैसियतले नभ्याउन सक्छ, मेरो क्षमताले नभ्याउन सक्छ। भावीको लेखा हो, कहिले के हुन सक्छ त्यो कसैले लेखेको हुन सक्दैन। तसर्थ अर्जुन, विचार गर, अब केही सोच्नु पर्छ। हे त्रिकालदर्शी, यो संसारमा के हुँदैछ, कसको भाग्यमा के छ भनेर त स्वयं हजुरलाई बाहेक अरू कसले थाहा हुन सक्छ नारायण? हे अर्जुन, तिमी कस्तो कुरा गरिरहेका छौ अर्जुन? आज तिमी सङ्कटमा छौ, आज पितामहले तिम्रो वध गर्छु भन्नुभएको छ, तर पनि तिमी निर्धक्क भएर बसिरहेका छौ। नारायण, जब हजुर हुँदा हुँदै मैले कुनै कसैको डर मान्नुपर्ने, कसैसँग हार्छु कि भनेर डर मान्नुपर्ने, कसैले केही गर्छ कि भनेर चिन्ता मान्नुपर्ने मैले देख्दिनँ नारायण। त्यो कुरा ठिक छ अर्जुन, तिमीहरूलाई सङ्कट आइलाग्दा म सदाबहार तिमीहरूको साथमा हुन्छु, तर एउटा कुरा याद गरेर बस्नु अर्जुन, पिता महानले वध गर्छु भनेको कुरा सानो कुरा होइन अर्जुन। उहाँले तिम्रो आत्मा, तिम्रो हत्या गर्छु भन्ने कुरा सानो कुरा होइन अर्जुन। यो कुरालाई घोर दिएर सोच, यो कुराबाट कसरी बाहिर निस्किने भन्ने विकल्प रोज अब अर्जुन, अब केही विकल्प रोज। ठिक छ वासुदेव, ठिक छ मेरो नारायण, अब हजुरकै मार्गदर्शनमा, हजुरले देखाएको बाटोमा के गर्नुपर्छ सबै हजुरकै आज्ञा बिना आज्ञा अनुसारै गर्नेछु मैले नारायण। अवश्य अर्जुन, हिँड, अब केही न केही विकल्प रोज्नुपर्छ। हुन्छ नारायण। पितामहले प्रतिज्ञा गरिसके पछाडि त्यो प्रतीकालाई कसरी सक्ने भन्ने कुरा हामीले सोच्नुपर्छ अब। अवश्य हिँड जाउँ। हुन्छ नारायण, जाउँ। भीष्मले प्रतिज्ञा गरेका थिए,
कि म रहने छैन कि पाँच पाण्डव रहने छैनन् भोलि। अर्जुन भुस परेर निदाइदिए, भगवानले जगाउनु भयो, थाहा छैन तिमीलाई भोलिको सङ्कट। अर्जुनले भने मैले थाहा पाएर के पो हुन्छ र, मैले जानेर पनि केही हुँदैन। जसले चिन्ता गर्नुपर्ने हो ऊ रातभर नसुतेर जागेर अरूलाई पनि जगाउन आएको छ, अब मैले किन चिन्ता गर्नु। जसले चिन्ता गरेर अर्थ छ उसले चिन्ता गरिराखेको छ। आफ्नो भक्तको रक्षाको चिन्ता भगवानले गर्नुहुन्छ। हाम्रा जीवनमा यस्ता अनेक सङ्कट आउँछन्, सत्यको साथ लिएपछि श्रीकृष्ण भगवान सत्य र धर्मका मूर्तिमान स्वरूप हुनुहुन्छ। हामीले सत्य र धर्मको साथ छोडेनौँ भने हरेक सङ्कटमा हामीलाई सत्यले बचाउँछ, धर्मले बचाउँछ। सत्यमेव जयते, सत्यमेव जयते नानृतम, असत्यको जय हुँदैन सत्यको जय हुन्छ। त्यत्रो विशाल कौरव सैन्य सागरलाई भगवान श्रीकृष्णको कृपाले पाण्डवहरूले सजिलै तरे। यो भगवत भक्तिको महिमा हो। हामी अब आज आरतीको बेलामा आइपुगेका छौँ। सज्जनहरू, हाम्रा कर्ता महानुभावहरू आरतीको थाली लिएर अगाडि आउनुहोला। अब आरती, पुष्पाञ्जलि र प्रसाद वितरण। इदह गुं हविः प्रजननम्मे अस्तु दशवीर गुं सर्वगणः गुं स्वस्तै आत्मसनि प्रजासनि वसनि लोकसन्य वयसनि अग्निं प्रजामे कपल बहुलामे करु त्वन्नं पयुरे त्वस्मा सुधतः कदली गर्वसम्भूतं घनसार मनोहरम् आरार्थिक्यं महकुर्वे पश्य मे वरदो भव। हाम्रो बिचमा भैरहवाबाट अत्यन्त साधक विचारक स्वामी तथागतज्यूको आगमन भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ सबैले। उहाँ हाम्रो साथमा हुनुहुन्छ, उहाँ पहिले पनि आएर जानुभएको हो। जय होस्। आरती अब गर्छौ हजुरको जगमग ज्योति जगाई, आरती अब गर्छौ हजुरको जगमग ज्योति जगाई, नीलाम्बुज सम अंग प्रभु को अंग प्रभु चक्र सुदर्शन पंख मयूर को चक्र सुदर्शन पंख मयूर को माला मणिले रम्य भएको सुंदर दर्शन पाओ मणिले रम्य भएको सुन्दर दर्शन पाओ।
भयंकर घट घट सबमा घट घट सबमा भक्त हरुका खुशी भई मनमा बसौ कृष्ण रमाई भक्त हरुका खुशी भई मनमा बसौ कृष्ण रमाई अर्घ्य पात्यर आचमनी कन अर्घ्य पात्यर आचमनी कन चंदन पुष्पर धूप अरु कन चंदन पुष्पर धूप अरु कन मान वस्त्र भेटी धरी कन नैवेद्य भोग लगाई मानव वस्त्र भेटी धरी कन नैवेद्य भोग लगाई घृतले बाती भिजाई औका घृतले बाती भिजाई घंटा खैजड़ी शंख बजाई प्रभु का गुण को गाई घंटा खैजड़ी शंख बजाई प्रभु को गुण गाई सूर्य ज्योति रंग ज्योति शशि को सूर्य ज्योति रंग ज्योति शशि को सूर्य ज्योति रंग ज्योति शशि को सूर्य ज्योति ज्योति शशि को अग्नि ज्योति ब्रह्म स्वयं को अग्नि ज्योति ब्रह्म स्वयं को ज्योति ज्योति को पुंज भय को आत्मा ज्योति बनाई ज्योति ज्योति को पुंज भय को आत्मा ज्योति बनाई रोग हरो हर कष्ट हरो हर दुख दारिद्र्यम सब हरणम नमामि शंकर भजामि भोले नमामि शंकर भजामि भोले हर हर शंकर शिव शरणम जय जय हर हर शंकर शिव शरणम जय जय हर हर शंकर शिव शरणम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि
आरार्तिक्यं निराजयामि आवाहित स्थापित पूजित देवदेवताभ्यो नमो नमः। जलेन शीतलीकरणं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। मन्त्रपुष्पाञ्जलिं हरि ओम मा जनेन जनमय दंत देवास्थानि धर्माणि प्रथमान्य सन्नास्ते हराकं महिमानः सचन्द्र चन्द्र पूर्वे साध्याः सन्ति देवाः। ओम राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे समे कामान कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददा कुबेराय वैश्रवाय महाराजाय नमः। ओम विश्वतः चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् सम्भावभ्यां दमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देवैक। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सविद्रे जगदेकचक्षुषे जगत्प्रसूतिस्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगदोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरि देवि चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च भरतं वन्दे शिवं शङ्करं कस्तूरी तिलकं ललाटपटले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। अस्ति स्वस्तरुणी कराग्र विगला कल्पा प्रसूना प्लुतम वस्तु प्रस्तुत वेणुनाद लहरि निर्वाण निर्व्याकुलम शस्त्र शस्त्र निवर्धनी बिबिलसद गोपी शास्त्रावृतम अस्तन्यस्तनुता पवर्गमखिलो दारं किशोराकृति। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति स्मरत्वया नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनम् प्रणामो दुःख समनस्तं नमामि हरिं परम् नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तो गृहाण परमेश्वर। श्रीहरये नमः मन्त्रपुष्पाञ्जलिं समर्पयामः बोलो सच्चिदानन्द भगवान् को हरिहर भगवान् को आराध्य दे पशुपतिनाथ को जगत जननी भगवती को शिला सालग्राम भगवान को कृष्णा गंडकी को समस्त देवी देवताहरू को हिंदू राष्ट्र नेपाल को वैदिक सनातन धर्म को सद्गुरुदेव भगवान को ओम नमः पार्वती पतये हर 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 महादेव शंभो जय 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 श्री राधे। सर्वे भवन्तु सुखिना सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।